सामान्यतया हामीलाई लाग्न सक्छ सुकेको रुखको जरा मर्दै जान्छ र त्यो जराहरू दाउरा बाल्ने काममा उपयोग गरिन्छ तर दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 6 सिम्पानीका सुजन खड्काले यस्तै रुखका जराहरूबाट निकै सुन्दर आकृति र मूर्तिहरू बनाउने गरेका छन् आफूले बनाएका मूर्तिहरूलाई उनले व्यावसायिक रूप भने दिइसकेका छैनन् एक रिपोर्ट तीन वर्षअघि कोरोना भाइरस संक्रमणले विश्व समुदाय नै आक्रान्त भई लकडाउन भइरहेका बेला दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 6 सिम्पानीका सुजन खड्का भने फुर्सदको समय सदुपयोग गर्दै कलाकारितामा लागे पहिलेदेखि नै कलामा रुचि राख्ने उनले त्यति बेला नै जंगलमा काम नलाग्ने रुखका जराहरू बटुलेर आकर्षण मूर्तिहरू बनाउन थाले उनी अहिले पनि जिल्लाका विभिन्न स्थानमा गएर रुखका जराहरू बटुलेर त्यसलाई राम्रा राम्रा मूर्तिको आकार दिन्छन् उनले जरामै विभिन्न देवी देवता एवं राष्ट्रिय व्यक्तित्वहरूको पनि आकर्षक चित्रहरू कोर्छन् यो चाहिँ मैले ओशोको थिममा बनाएको ओशो र ओशोको सिद्धान्तहरू जुन चाहिँ यहाँनिर यो यति जरामा चाहिँ देखाइएको छ ओशोको थिममा रुखको जराबाट विभिन्न आकृति बनाएर त्यसलाई विभिन्न रङहरू पोतेर सजावटका रूपमा प्रयोग गर्न सकिने आकर्षण मूर्तिहरू बनाउँछन् एउटा जराबाट झण्डै 15 दिन लगाएर बनाएको सुन्दर आकृतिले सबैको मन लोभ्याउँछ अहिलेसम्म आफ्नो शोखको लागि मात्र बनाएका कलालाई उनले व्यावसायिक रूप दिने सोचेका छन् तर यस्तो कला खासै अभ्यासमा नआएको हुँदा कति मूल्य राख्ने उनी अन्यलमा छन् उनको यस्तो कलाको स्थानीयले प्रशंसा गरिरहेका छन् नेपालमै पहिलोचोटि देखेको हो मैले यस कला यो यो रुट आर्टको चाहिँ धेरै ठाउँमा गएर हेरेँ तर अन्त त्यस्तो खालको देखेन यहाँ चाहिँ असाध्यै राम्रो गरेर बनाउनु भएको छ यो चाहिँ जति हेरे पनि आनन्द आउँछ जति हेरे पनि आनन्द आउँछ स्थानीय सरकारले चाहिँ यो यो कलाको चाहिँ राम्रोसँग प्रबन्धन गरेर यसलाई चाहिँ प्रमोट गरेदेखि राम्रो हुन्थ्यो जताबाट आउँदाखेरि पनि यो राम्रो देखिन्छ यो मलाई चाहिँ असाध्यै खुसी लाग्छ यो खालको कलालाई चाहिँ सांस्कृतिक रूपमा विकसित भएको कलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार मूल्यमा समेत लैजान पाएको भए एउटा चरीकोटको पनि गर्व महसुस गर्न सक्ने हैसियत प्राप्त गर्ने थियौँ भन्ने चाहिँ मेरो व्यक्तिगत भनाइरहेको छ हालसम्म उनले 55 भन्दा बढी जराबाट आकृति बनाइसकेका छन् उनका हरेक कलाले फरक अर्थ दिन्छन् अरू कलाका विधाभन्दा पृथक रहेको जराबुट्टा कलाको प्रवर्धनमा स्थानीय तहबाट सहयोगको अपेक्षा गरेका छन् उनले अन्य सहकारी निकायबाट सहयोगको लागि पहल गरिरहेका छन् आफूले इन्टरनेटको माध्यमबाट हेर्दै यस्तो कला सिकेको खड्काको भनाइ छ हामी जस्तो लुकेको आर्टिस्टहरू धेरै हुनसक्छन् मोटिभेसन पनि हुन्थ्यो हाम्रो स्थानीय सरकारहरूले गरेदेखि अहिलेसम्म स्थानीय सरकारहरूको वर्ष अरू मान्छेहरू आउनुहुन्छ हेर्नलाई उहाँहरूलाई यसो चासो छ जस्तो लाग्दैन यस्तो कलाहरूमा अनि अब नेसनल लेभलको उसमा चाहिँ म पनि पुगिसकेको छैन सायद बिस्तारै हामी त्यहाँनिर बुझ्दैछौँ कहाँ कहाँ जाँदाखेरि हामीले सहयोग पाउँछौँ भनेर म त्यो बुझ्न खोज्दैछु हाम्रो स्थानीय सरकारले त केही पनि गरेको छैन खड्काले निर्माण गरेका यस्ता जरबुट्टा कलाको प्रदर्शनी गर्न चाहेका छन् आफूलाई तिनै तहको सरकारले व्यवस्थित प्रदर्शनी स्थलको व्यवस्था गरिदिएमा यी कलाहरू निशुल्क उपलब्ध गराउने उनको भनाइ छ राज्यका निकायहरूले पनि यस्ता क्षमतावान कलाकारहरूको मूल्याङ्कन गरेर साथ सहयोग दिँदै उत्प्रेरित गर्ने हो भने भोलिका दिनमा यस्ता कलाको माध्यमबाट देशलाई चिनाउन मद्दत मिल्नेछ न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट